नमस्कार बहुप्रतिक्षित एनआइसिएसिया ब्याङ्कको लाभांश घोषणा भएको छ विगत दुई वर्षदेखि लगानीकर्ताहरूले लाभांश खान पाएका थिएनन् त्यही भएर एनआइसिएसियाको चाहिँ अलिकति बहुप्रतिक्षित नै भन्नुपर्छ कति प्रतिशत बोनस दियो कति क्यास दियो सेकेन्डरी मार्केटमा अब कस्तो प्रभाव पर्ला अब किन्ने बेच्ने सन्दर्भमा लाभांशको एङ्गल र टेक्निकल एङ्गल यो विश्लेषण गर्न भिडियो लिएर उपस्थित भएको छु पहिला सामान्य जानकारीबाट सुरु गरौँ एनआइसिएसिया ब्याङ्कले गत आर्थिक वर्षको कमाईबाट सेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा भएको छ ब्याङ्कको बिहिबार बसेको सञ्चालक समितिको बैठकले सेयर धनीलाई चुक्ता पुँजीको उनातिस प्रतिशत बोनस सेयर र कर प्रायोजनका लागि एक दशमलव पाँच दुई छ तिन प्रतिशत नगद गरी कुल तिस दशमलव पाँच दुई प्रतिशत लाभांश वितरण गर्ने निर्णय गरेको छ कोष नपुर्याउँदा ब्याङ्कले दुई विगत दुई आर्थिक वर्षदेखि लाभांश वितरण गर्न पाएको थिएन नगद लाभांश वितरण गर्दा ब्याङ्कको पुँजीकोषमा दबाव पर्न सक्ने भएकाले उसले बोनस सेयरमा ज्यादा जोड गरेको छ प्रस्तावित लाभांश राष्ट्र ब्याङ्कको स्वीकृति र ब्याङ्कको आगामी साधारण सभाले पारित गरेपछि सेयर धनीले पाउनेछन् अब यो जुन लाभांश रहेको छ एनआइसी एसियाको ऐतिहासिक दृष्टिकोणबाट चाहिँ के कस्तो हो त भनेर अब यो लाभांशको एनालिसिस गर्नतिर लागौँ विगतमा यसले दुई वर्ष त दिएको थिएन यो कुरा यहाँहरूलाई जानकारी नै छ होइन छत्तर सतहत्तर पछि अहिले उनासी असीको घोषणा भएको हो छ सतहत्तरमा उन्नाइस त्योभन्दा अगाडि सरी बिस पर्सेन्ट त्योभन्दा अगाडि तपाईँको एक्काइस पर्सेन्ट त्योभन्दा अगाडि दस पर्सेन्ट त्योभन्दा अगाडि बिस पर्सेन्ट त्योभन्दा अगाडि छब्बिस पर्सेन्ट भनेपछि इतिहासलाई एउटा रेस्पे रेस्पेक्ट गर्ने गरी घोषणा गरेको छ तर औषधमा भन्नुपर्दा यो तिन वर्षको तिस पर्सेन्ट दिएको हो भनेपछि औसतमा चाहिँ द एभरेजमा दस पर्सेन्टको विगत तिन वर्षको लाभांश रहेको छ है अब हामीले चाहिँ यसबाट बोनस चियर आयो डेफिनेटली अब बियरिसको चपेटामा लगानीकर्ताहरू परिराखेको बेलामा यो सप्लाई धेरै हुने चुनौती त अब भइ नै हाल्यो होइन तर एउटा सकारात्मक पक्ष के छ भन्दा यसले अहिले मर्जन एक्विजिसनलाई भन्दा पनि आफ्नै तरिकाले पहिला सुरुमा बोनस दिने त्यसपछि अब राइटको लागि लबिङ गर्ने भनेर चाहिँ यसले एउटा गृह कार्य गरेको छ पुँजीवृद्धि गर्ने होइन अहिले यसलाई अब बोनस दिनुपर्ने बाध्यता पनि थियो किनकि पुँजी कोषमा दबाब पर्छ नि त क्यास आउट गरिदियो भने त तर यो बोनस सेयर दिँदा त कम्पनीको पेडअप बढ्छ पुँजी बढ्छ त्यो हिसाबले चाहिँ कोषमा दबाब नहोस् भनेर चाहिँ यसले बोनस सेयर दिएको हो अनि अरू ब्याङ्कहरू सबै मर्जमा गइराख्दा उनीहरूको पनि पेडअअप त बढेको हुन्छ खासमा कमर्सियल ब्याङ्कलाई एकै ठाउँमा राख्दा चाहिँ मर्ज एन्ड एक्विजिसनबाट पेडप बढ्दैन तर बोनस सेयरले चाहिँ पेडअअप बढ्छ होइन अब लगानीकर्ता खुसी नै छन् जस्तो लाग्छ होइन अब टेक्निकल एनालिसिस गर्नतिर लागौँ यसको टेक्निकल्ली चाहिँ अहिले एउटा सिमेट्रिकल प्याटर्न छ यसमा यसमा टप बिन्दुहरू चाहिँ झरिराखेको अवस्था छ आठ सय छप्पन्नको एउटा टप अनि त्यसपछि अहिले रिसेन्टली चाहिँ आठ सय सत्ताइसको एउटा टप लागेको छ भने आठ सय सत्ताइसको टप चाहिँ ब्रेक हुने क्रममा छ अनि रिसेन्ट टाइममा एउटा ट्रेन्डलाइन ब्रेक भएको थियो बुलिसको र त्यो चाहिँ इन्भ्यालिड हुने कोसिस गर्दैछ अब अलरेडी बुलिसमा छ यो दुई हजार बाइसको सेप्टेम्बरदेखि विगत एक वर्षदेखि बजार बुलिसमा छ लगानीकर्तालाई ट्रेडिङ अपर्च्युनिटी पनि यसले दिएको हो अक्टोबरमा एउटा गरेर जनवरीमा एउटा प्रोफिट बुकिङ गर्ने त्यसपछि फेरि एउटा बटम लगायो तपाईँको छ सय त्रियासीमा र अहिले एउटा पुरानो हाई तोड्ने प्रयासमा छ अब एउटा अहिले हामीले ठ्याक्क नजिकबाट हेर्दा आठ सय चौबिसको एउटा इमिडिएट रेसिस्टेन्स छ होइन र यो बजार जसरी नेप्सेभन्दा अगाडि नै ने बुलमा आयो यसको एउटा रिजन भनेकै पुँजीकोषमा दबाब थिएन यसले चाहिँ आफ्नो सिसिएआर र सिएआर चाहिँ विगत चारैवटा क्वार्टरमा मेन्टेन गरिराख्दा चाहिँ यसले यो पटक चाहिँ दिन्छ भन्ने थियो त्यही भएर जति अहिले राम्रो दियो भनिरहेछौँ रा यो भनेको चाहिँ एभरेजमा औसतमा वार्षिक दस वर्ष परस, दस पर्सेन्ट हो अनि अर्को कुरा चाहिँ अलरेडी नेप्से अगाडि नै ने यसले चाहिँ एउटा बुलिस लय पक्रिसकेको हुनाले मार्केटले चाहिँ अलरेडी यसमा खरिद प्रेसर चाहिँ आइसकेका छ त्यही भएर अबको ब्याङ्क चाहिँ नेप्सेको भर पनि पर्नुपर्ने हुन्छ होइन मेरो विचारमा आठ सय चौबिसको ब्रेकआउट अथवा आठ सय पचपन्नको ब्रेकआउट ले चाहिँ लगानीकर्तालाई एउटा नयाँ चरणको ब्याङ्कमा लान्छ र त्यस त्यसमा चाहिँ के हुन्छ आगामी टार्गेटको कुरा गर्न सकियो अहिलेलाई चाहिँ बजार एउटा करिडोरमा चलिरहेछ तपाईँ मान्नुहोस् कि सात सय एकहत्तरको एउटा करिडोर अनि एउटा चाहिँ आठ सय तेइसको आठ सय चौबिस पच्चिसको एउटा करिडोर यो दुइटाको बिचमा चाहिँ तपाईँले वेट एन्ड सी गर्न सक्नुहुन्छ पछिल्लो ट्रेडिङ डेमा बजारमा एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ र यसले महत्त्वपूर्ण एउटा रेसिस्टेन्सलाई पनि पार गरेको हुनाले बजारमा चाहिँ राम्रै छ माहौल इभन एउटा फ्रेस इन्ट्रीको लागि पनि तपाईँले एउटा प्रोपर लस राख्नु सात सय एकहत्तरमा अनि त्यसपछि बाइङ गर्ने काम चाहिँ गर्न सकिन्छ खासमा यसको न्युजहरू अस्तिदेखि नै मिडियातिर त आइसकेको थियो लगभग मिल्यो हो पनि होइन मिडियामा आएको र यो घोषणा गरेको मिल्यो पनि बाहिर यसले राम्रो दिन्छ भन्ने सा सबैलाई थाहा था छ क्षमता एकतिस पर्सेन्टको थियो क्षमताअनुसारकै दिएको हो त्यही भएर यसले तिस एकतिस दिन्छ भन्ने कुरा एक किसिमले क्वेसन आउट जस्तै पनि थियो खासमा यस्ता खालका कम्पनीहरू चाहिँ तपाईँले वेट गरेर किन्ने पनि होइन खासमा चाहिँ टेक्निकल एनालिसिसको मद्दतले प्राइसले चाहिँ पहिल्यै धेरै कुरा बताइरहेको हुन्छ एउटा सोलिड ब्रेकआउट सँगसँगै तपाईँले किन्न पर्ने चाहिँ देखिन्थ्यो आजको लागि यो भिडियो यति नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु धन्यवाद